आज म यहाँलाई घरमै सजिलैसँगले बदाम सादेको वा बदामको अचार बनाएर देखाउन चाहदैछु। युट्युब च्यानल अमर पंछी फूड वर्ल्डमा यहाँलाई धेरै धेरै स्वागत छ। यो पिनट सादेको रेसिपी चाहिँ यहाँहरूले अब आउने दशैं तिहारमा स्न्याक्सको रूपमा खान सक्नुहुन्छ। यसलाई बनाउन एकदमै सजिलो छ र यो एकदमै स्पाइसी पनि छ। बदाम चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि एकदमै राम्रो परिकार हो। आज चाहिँ मैले यो 2 जनाको लागि तयार गर्न जाँदैछु। त्यसको लागि मैले लिए पिनट्स 150 ग्राम, त्यसै गरेर 3 वटा गोलभेडालाई लिनुपर्ने हुन्छ। गोलभेडा एकदमै रातो र पाकेको वाला नै हुनुपर्छ। एउटा प्याज, एउटा कागती, धनियाका केही पातहरू, 2 वटा हरियो खुर्सानी, भुटेको तोरीको तेल 2 चम्चा, नुन आधा चम्चा र रातो धुलो खुर्सानी आधा चम्चा मैले लिए। यहाँहरूले भुटेको तोरीको तेल चाहिँ सजिलै बजारमा पाउन सक्नुहुन्छ। सबैभन्दा पहिला मैले प्यानलाई राम्ररी तताएँ र एकदमै लो फ्लेममा यो पिनट्स चाहिँ 2 मिनेट म रोस्ट गर्छु। एकदमै लो फ्लेममा राख्नु होला। हामीले बदाम सादेको बनाउँदाखेरि चाहिँ यो पिनट्स राम्ररी पाकेन भने चाहिँ यसको बोक्राहरू निकाल्न एकदमै गाह्रो हुन्छ। 2 मिनेट त्यही भएर एकदम लो फ्लेममा पकाउनु भयो भने यो भित्रैदेखि एकदम राम्ररी पाक्छ र क्रन्ची पनि हुन्छ। यसलाई क्रन्ची बनाउनको लागि चाहिँ मैले चाहिँ 10 मिनेट यसलाई चिस्याउनको लागि राख्दैछु। यसरी 10 मिनेट कम्प्लिटली चिस्याउन दिनुहोला। तातै यसको बोक्रा निकाल्न एकदम गाह्रो हुन्छ। त्यतिन्जेल मैले यो अरू चिजहरू काटेर तयार गरेँ। यो गोलभेडा चाहिँ 2टा म ग्रेभी बनाउँछु भने एउटा चाहिँ साध्नको लागि राख्दैछु। मैले चाहिँ यो गोलभेडाको ग्रेभी बनाउनको लागि थोरै तेल राखेँ, 2 चम्चा जति। अब यो 2 वटा गोलभेडा चाहिँ म ग्रेभी बनाउँदैछु। एकदम लो फ्लेममा पकाउनु होला यसलाई। एउटा गोलभेडा चाहिँ म पछि पिनट्समा राख्छु। यतिको भइसकेको छ यो चाहिँ। यसलाई पनि कम्प्लिटली चिसो हुन दिनुपर्छ। हामीले कुनै पनि कुराहरू साध्दाखेरि चाहिँ तातै गर्नु हुँदैन। अब म यो पिनट्सहरूको बोक्रालाई निकाल्दैछु यसरी। यो कम्प्लिटली क्रन्ची भइसकेको छ 10 मिनेट चिस्याइसकेपछि चाहिँ। यदि पिनट्स चाहिँ कुनै पनि हालतमा पाकेन भने चाहिँ यो बोक्राहरू निकाल्न एकदमै गाह्रो हुन्छ। यस्तो गर्दै जानुहोला, यहाँहरूले सजिलै बोक्रा निकाल्न सक्नुहुन्छ। अब म यहाँहरूलाई टेक्निक पनि बताउँछु कसरी बोक्रा निकाल्ने भनेर। हामीले यसरी गर्दै गयौँ भने चाहिँ बोक्रा जति चाहिँ जम्मै अगाडि आउन थाल्छ। हामीले निकाल्न पनि सक्छौँ यसरी। निकालेर फाल्न पनि सक्छौँ। बिस्तारै जम्मै बोक्राहरू निस्किन थालिसकेको छ पिनट्सको। यहाँहरूले यसरी नै भटमासको पनि भटमास सादेको रेसिपी बनाउन सक्नुहुन्छ। सेम यही तरिकाले बनाउन एकदमै सजिलो छ। धेरै मेहनत चाहिँ गरिरहनु पर्दैन। यतिको निस्किसकेपछि चाहिँ म साध्नको लागि रेडी भइसकेकी छु। बदाम चाहिँ जति सक्नुहुन्छ बोक्रा चाहिँ निकाल्नु होला। एउटा 2टा चाहिँ ननिस्के पनि फरक पर्दैन। एउटा प्लेटमा राखेँ मैले बदामलाई। अब सबैभन्दा पहिला म राख्दैछु प्याज मैले सानो एउटा युज गरेँ। त्यसै गरेर हरियो खुर्सानी र गोलभेडा सानो पिस गरेर काटेकी थिएँ। गोलभेडालाई मैले नुन राखेँ आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, मैले चाहिँ कलरको लागि काश्मिरी खुर्सानी युज गरेकी थिएँ। अब कागती चाहिँ आधा जति मैले यसरी राखिदिएँ। यहाँहरूले नुन खुर्सानी आफ्नो स्वाद अनुसार थप्न पनि सक्नुहुन्छ। र यो गोलभेडाको प्युरीलाई पनि मैले राखेँ यसरी। यो राख्दाखेरि चाहिँ अझ बढी टेस्टी हुने गर्छ। र भुटेको तोरीको तेल पनि 2 चम्चा मैले माथिबाट राखिदिएँ। यदि यहाँहरूसँग छैन भने साधारण तोरीको तेललाई नै तताएर चिसो बनाएर राख्न सक्नुहुन्छ। यसलाई राम्ररी मिक्स गर्नुपर्छ। मिक्स गर्दाखेरि चाहिँ एकदमै टाइम दिएर मिक्स गर्नुहोला। यहाँहरूले जति राम्ररी मिक्स गर्नुहुन्छ बदाम त्यति नै मिठो बन्छ। दसैँमा चाहिँ यहाँहरूले खसीको मासु, कुखुराको मासुसँग स्न्याक्सको रूपमा यसलाई खान सक्नुहुन्छ। र यो हेर्दै रेडी भइसकेको छ। म यहाँहरूलाई अगाडिबाट पनि देखाउन जाँदैछु। एकदमै स्पाइसी पनि छ यो। आजको रेसिपी चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? आजको रेसिपी हजुरहरूलाई मन पर्यो भने चाहिँ यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। Have a nice day. Happy cooking to all of you.